मुर्दाबाद मुर्दाबाद जिंदाबाद जिंदाबाद होशियार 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 अहिले हामीले यहाँ चाहिँ छोड्दैछ तपाईँ हामी आफैलाई त छोड्दैछ तपाईँ छोड्दैछ कम्युनिस्ट छ पार्टीहरूको आयोजनामा आज हामीले यो घोराई चोकमा गएर हामीले आज संयुक्त मोर्चाको तर्फबाट हामीले यहाँ मसाल जुलुस गरेर यो मसाल जुलुसलाई हामीले कोर्टसभामा परिणत गर्न गइरहेका छौँ। यहाँ उपस्थित आदरणीय जनसमुदायहरू, पार्टीका नेता तथा कार्यकर्ता महानुभावहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण घोराईवासीका आदरणीय न्यायप्रेमी जनताहरू सर्वप्रथम स्वीकार्नुहोस् न्यानो क्रान्तिकारी अभिवादन। नेपालमा राष्ट्रिय स्वाधीनताको रक्षा गर्न, जनजीविका र जनतन्त्रको रक्षा गर्नको निमित्त नेपालका क्रान्तिकारी छ कम्युनिस्ट पार्टीहरूको आयोजनामा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। तपाईँ हामी सबैलाई अवगत नै छ, नेपालमा पछिल्लो समय दलाल संसदीय व्यवस्थाले नेपालका आम नागरिकहरूलाई दिन प्रतिदिन आर्थिक स्थिति, सामाजिक स्थिति खस्काउँदै नेपालका नागरिकहरूलाई दिन प्रतिदिन गरिब बनाउँदै गइरहेको छ र नेपाल आमाका सच्चा सपुतहरूको सपनालाई निषेध गर्दै दलाल संसदीय व्यवस्था अगाडि बढिरहेको छ। हामी चाहन्छौँ नेपालमा न्यायप्रेमी जनसमुदाय क्रान्तिकारीहरूको चाहिँ सत्ता होस् र वैज्ञानिक समाजवादी व्यवस्था भयो भने मात्रै यो आम यो देशको समस्या हल हुन सक्छ भन्दै पछिल्लो समय जेएनजीहरूले समेत यो नेपालको वर्तमान दलाल सत्ताको चाहिँ विकल्पको माग गरिरहँदा यही अन्तर्राष्ट्रिय राष्ट्रिय दलालहरूले जेएनजी विद्रोहलाई समेत आफ्नो मुठीमा कब्जामा पारेर फेरि कठपुतली सरकारको घोषणा गरेका छन् र यो सरकारले पनि आगामी फागुन 21 गते गराउने भनेको दलालहरूको संसदीय व्यवस्थाको निर्वाचनले पनि यो देशको समस्या हल हुन सक्दैन। नेपालमा हामीले हेऱ्यौँ भने 36 साल 46 साल हुँदै आफ्नो 82 सालसम्म आउँदै गर्दाखेरि निरन्तर रूपमा हामीले भोटहरू हाल्यौँ, तर के पायो त भन्दा पटक पटक राष्ट्रघाती सन्धिहरू सम्झौताहरू बाहेक नेपाली जनतालाई धोका भएको केही पनि भएन। तसर्थ हामी अपिल गर्न चाहन्छौँ नेपालका सम्पूर्ण जनसमुदायहरूलाई वर्तमान राज्य दलालहरूको अमेरिकी एजेन्टहरूको योजनामा बनेको सरकारले गराउँदै गरेको चुनाव केपी ओलीलाई फालेर शेरलाई प्रचण्डलाई फालेर सुशीला आउने सरकार हामीलाई कदापि स्वीकार्य छैन। व्यक्ति होइन शासन व्यवस्था बदल्न जरुरी छ भन्दै हामीले यो आयोजना गरेका छौँ र समग्र संयुक्त सङ्घर्ष समितिको तर्फबाट आजको यो कोर सभालाई सम्बोधन गरिदिनको निमित्त संयुक्त सङ्घर्ष समितिका नेता नवीन खड्कालाई मैले यो कोर सभालाई सम्बोधन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त अभिवादन। धन्यवाद। यो मसाल जुलुसपछि हुन थालेको कोर सभा कार्यक्रमका सञ्चालक पार्टीका आदरणीय र सहयोगका नेता साथीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, व्यापारी मित्रहरू सबैमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट र 6 दलीय सङ्घर्ष समितिको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन। तपाईँहरूलाई लाग्ला एक्कासी केही मान्छेहरूले जुलुस मसाल जुलुस निकाले नाराहरू लगाउँदैछन् भन्ने तपाईँहरूलाई लाग्ला हो। हामी लामो समयदेखि नेपालका क्रान्तिकारी वामपन्थी पार्टीहरूले अहिलेको दलाल संसदीय व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्दै आएको कुरा तपाईँ हामीलाई अवगत नै छ। म यो कोन सभाबाट भन्न चाहन्छु आदरणीय न्यायप्रेमी जनसमुदायहरू, तपाईँ हामीले सहीलाई सही र गलतलाई गलत भनेर, हामीले कालोलाई कालो सेतोलाई सेतो भनेर हामीले छुट्याएनौँ भने तपाईँ हामीलाई थाहा छ। अस्ति मात्रै भेनेजुएलामा त्यहाँका राष्ट्रपति र राष्ट्रपतिको श्रीमतीलाई अमेरिकी साम्राज्यवाद ट्रम्प प्रशासनले जसरी तपाईँको चीनले
तल्ला टिपेजै गरेर लग्यो। त्यसरी हाम्रो देशमा पनि 3 ध्रुव अथवा नेपालको जियो पोलिटिक्सको अथवा नेपालको 3वटा शक्ति केन्द्रको खेल मैदान हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। त्यसो भएको हिसाबले हामीले भनिरहेका छौँ फागुन 21 को निर्वाचन सशक्त रूपमा बहिष्कार गर्नुपर्छ। यो निर्वाचन बहिष्कार गर्न नेपालका क्रान्तिकारीहरू, वामपन्थीहरू, नेपालका किसानहरू, नेपालका मजदुरहरू, नेपालका उत्तरोत्तर समुदाय जाति जनजातिहरू, नेपालका मध्यम वर्गदेखि लिएर राष्ट्रिय पुँजीपतिहरूले यो निर्वाचन बहिष्कार गर्नुपर्छ। के मानेमा बहिष्कार गर्नुपर्छ भन्ने कुरा आदरणीय न्यायप्रिय जनसमुदायहरू, हामीले पटक पटक निर्वाचन गर्यौँ, निर्वाचनबाट जिताएर पठायौँ, तर त्यो निर्वाचनबाट जिताएर पठाएका मान्छेले के गरेछन् भन्दाखेरि नेपाल विदेशका साम्राज्यवादका एजेन्टहरू बनेर विदेशका एनजिओ आइएनजिओ एमसिसी लगायत राष्ट्रघाती डलरहरू ल्याएर खाए। त्यो डलरको प्रतिनिधि अस्ति र तपाईँ हामीले सबैले थाहा पाइहाल्यौँ। त्यो डलर खाए बापत एमसिसीको पैसा खाए बापत अस्ति के भयो नेपालमा विध्वंस भदौ 23 र 24 गते के भयो? यो क्रान्तिकारी मान्छेहरूले ल्याएको हो, नेपालका वामपन्थीहरूले ल्याएको हो। यो कदापि होइन, यो कदापि साम्राज्यवादको योजनामा, भारतीय विस्तारवादको योजनामा नेपालका एउटा तपाईँको चाहिँ नेपाली अनुहारहरू, नेपालको पोसार लगाएका अनुहारहरू, तर दिउँसो राष्ट्रवादको खोल ओढ्नेहरू, दिउँसो राजनीति गर्नेहरू, राति लन्चोरवादी हुनेहरू, राति तपाईँको अमेरिकी दूतावासमा धाउनेहरूले यो देश बेचे, यो राष्ट्र बेचे। जसरी अहिले तपाईँको चाहिँ जेएनजी आन्दोलनको माग के थियो? जेएनजी आन्दोलनको माग भनेको प्रतिबन्ध लागेको सामाजिक सञ्जाल खुकुवा गर्ने कुरा थियो, नेपालमा भ्रष्टाचारीहरूलाई कारबाही गर्ने कुरा थियो, सुशासन कायम गर्ने कुरा थियो, गर्यो। अनि सुशीला आमाले गरिन्, त्यो क्याबिनेटले गर्यो। जेएनजी आन्दोलनले नेताका उच्च पदस्थ मान्छेहरूका छोराछोरीहरूले तपाईँको मोज मस्ती गरे भन्ने थियो। सुशीलाका छोराछोरीहरू कहाँ छन्? क्याबिनेटमा भएका मान्छेहरूका छोराछोरीहरू कहाँ छन्? त्यसो भएको हिसाबले आदरणीय न्यायप्रिय जनसमुदायहरू, यिनी राष्ट्रघातीहरूले, देशघातीहरूले, लैचौरवादीहरूले, अमेरिकी दूतावासमा धाउनेहरूले, अमेरिकी दूतावासबाट डलर खाने यो आमैले गरेको निर्वाचन हाम्रो पार्टी लगायत 6 पार्टीहरूले मान्दैनन्, नेपालका 6 क्रान्तिकारीहरूले मान्दैनन्। यस्तो निर्वाचनलाई क्रान्तिकारीहरूले उचाल्नुपर्छ। यस्तो निर्वाचनलाई आवश्यक पऱ्यो भने जनताहरूले निर्वाचनमा उठ्ने उम्मेदवारहरूलाई सडकमा नाङ्गेदार रूपमा चितार्नुपर्छ। आदरणीय न्यायप्रिय जनसमुदायहरू, फागुन 21 पछि युक्रेनका तपाईँको राष्ट्रपति जेलेन्स्कीको इतिहास हेऱ्यो भने उनी पपुलर एउटा कलाकार हुन्, यो एउटा नृत्यकार नाटककार हुन्। तर अहिले युक्रेन अमेरिकाले स्वयं भनिरहेको छ 20% भूभाग तपाईँको रुसलाई बुझा भनिरहेको छ, तर रुसले 50% भूभाग चाहिँ चाहियो रुसलाई भनिरहेको छ। त्यही गर्नुको लागि निर्वाचन हो, फेरि हाम्रो देशलाई विदेशीको क्रीडा स्थल बनाउनुको लागि हो, फेरि तपाईँको राष्ट्रिय सम्पदाहरूलाई यहाँ विध्वंस गर्नुको लागि हो, राष्ट्रिय सम्पदाहरूलाई चलाउनुको लागि हो, नगरपालिका चलाउनुको लागि हो, होइन। त्यसो भएको हिसाबले यो निर्वाचनलाई बहिष्कार गर्नुपर्छ। यो निर्दलीय कठपुतली विदेशीको एजेन्ट सरकारलाई खारिज गरेर नेपालमा देशभक्तहरूको, वामपन्थीहरूको, क्रान्तिकारीहरूको, प्रगतिशीलहरूको संयुक्त सरकार, यो भनेको तपाईँको सर्वदलीय टाइपको स्वाधीन संयुक्त सरकार गठन गर्नुपर्छ। यो सरकारले मात्रै अहिलेको सङ्कटको समाधान, अहिलेको सङ्कटको निकास त्यो मात्रै हुन सक्छ। त्यसो भएको हिसाबले तपाईँहरूलाई थाहा छ यो निर्वाचनपछि 10देखि 15वटा समूहको सरकार बन्ने छ। मध्य प्रदेशको हालत के भएको छ? मध्य प्रदेशमा महिनामा सरकार फेरिन्छ, फेरि महिनामा सरकार फेरेर अस्थिरता र विदेशीको गुलाम बन्नुको लागि हो, अथवा विदेशी शासकहरूले यहाँ रणभूमि बनाउनुको लागि हो, होइन। त्यसो भएको हिसाबले आदरणीय न्यायप्रिय जनसमुदायहरू, काङ्ग्रेसले गर्दा यो हालत भयो, एमाले गर्दा यो हालत भयो, हिजोको माओवादी
अहिलेको नेपाली कम्युनिस्ट पार्टी र चुनावदारी पार्टीहरूका कारणले हाम्रो देशको हालत यो भइरहेको छ। तपाईँ हामीलाई थाहा छ अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सबै पार्टीबाट कारवाही परेकाहरू, सबै पार्टीबाट असफलहरू, सबै राजनीतिक पार्टीबाट असफलहरूको केन्द्र अहिले राष्ट्रपा बनिरहेको छ। यो रातारात मिल्यो भनेर नाटक गरिरहेका छन्, रातारात फुटिरहेका छन्। फेरि त्यसो भएको हिसाबले यो दाङको मात्रै कुरा गरौँ, दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट यो 2 नम्बर निर्वाचन क्षेत्रमा उम्मेदवारी को भन्दैछ भन्दाखेरि माओवादी आन्दोलनमा प्रयोग गरेर मध्यपश्चिम विश्वविद्यालयको दिनमा नियुक्ति भएर त्यहाँ लुटेर त्यसपछि विभिन्न क्षेत्रमा नियुक्ति खाएर ऐलानी जग्गा कब्जा गरेर दाङको मात्र होइन नेपालको सबैभन्दा महँगो फिस तिर्ने गुरुकुल कलेजको सञ्चालक अनन्त भन्ने एउटा शैक्षिक माफिया, भूमाफिया एउटा अनन्त भन्ने एउटा तपाईँको चाहिँ शिक्षा क्षेत्रमा बर्बलुट गरेर नेपालका दाङका सरकारी स्कुलहरू सिद्ध्याउन आएको एउटा दलाललाई राष्ट्रबाट उड्ने अन्याय भन्ने हुन्छ। यही हो राष्ट्रपाको नयाँ, यही हो राष्ट्रपाको कार्यनीति, यही हो कार्यदिशा, यही हो कार्यक्रम। अनि तुलसीपुरतिरबाट उनीहरू एकजना हरि रिजाल भन्ने राप्ती लाइफ केयरका मालिक हुन्, निजी पङ्गु हस्पिटलका मालिक हुन्। ती मालिक भनेको नेकपा मसललाई तुनुगाई बनाएर विद्यार्थी आन्दोलन लागेर कम्युनिस्टलाई बचाएर कर्म लुट गर्ने हरि रिजाल। अनि अहिले कम्युनिस्टलाई गाली गरिरहेका छन्। मार्क्सवाद भनेको विज्ञान हो भनेर तिनीहरूले पढाउँदै हिँडे ती हरि रिजालले। अहिले मार्क्सवाद कहाँ गयो? मार्क्सवाद भनेको विज्ञान हो भने कहाँ गयो? हरि रिजालजी तपाईँलाई म सोध्न चाहन्छु, पछिल्लो समय बाबुराम भट्टराईलाई दुनुगाई बनाउनु भयो उहाँले। अहिले तपाईँ राष्ट्रपा अहिले सहकारी नेपालको गरिब किसानहरूले मकै बेल पोलेर जम्मा गरेको पैसा लुटेर रवि लान्छाने जनता प्राप्त हुन सक्छ, जनताको पैसा हुन सक्छ? सक्दैन, सक्दैन। गरिब पनि आउन सक्छ, सहकारी पीडित पनि आउन सक्छ। सरकारी कर ब्याजबाट पीडित बनाएका ती जनताले न्याय पाउँछन्, यो सम्भव छ। सुकुम्बासीहरूले न्याय पाउँछन्, आम जनताका छोराछोरीले पढ्न पाउँछन्, यो सम्भव छैन। आधार्य दङ्गाली न्याय पीडित गुन्डाहरू यो निर्वाचन भनेको युक्रेनका राष्ट्रपति जेलेन्स्की जस्तै यो देशलाई भारतको अमेरिकाको कुनै स्टेट बनाउनुको लागि यो निर्वाचन हुँदैछ। यो निर्वाचन यो कारणले गर्नु हुँदैन। निर्वाचनभन्दा बाहिरबाट हल गर्नुपर्छ। 25-26 खर्ब ऋण पुगेको छ, 35 खर्ब ऋण पुर्याएर यो देशको विकास हुन्छ, यो देशको समृद्धि हुन्छ। त्यसो भएको हिसाबले हुँदैन। आज हाम्रो पार्टी लगायत सहपाठीहरू वैद्यले नेतृत्व गरेको, वैद्य सिपीहरूले नेतृत्व गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टी, धर्मेन्द्र वास्तवलाई नेतृत्व गरेको नेकपा बहुमत, आवती कुम्रेले नेतृत्व गरेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, त्यसै गरी ऋषि पटेलले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, त्यसै गरी जनपक्षीय नेकपा जनपक्षीय र त्यसै गरी तपाईँको चाहिँ पूर्णबहादुर सिंहले नेतृत्व गरेको समाजवादी कम्युनिस्ट पार्टी, सहक्रान्तिकारी पार्टीहरूले यसलाई दीर्घकालीन रूपमा पार्टी एकतामा रूपान्तरण गरेर जाने गरी हामीलाई संयुक्त एउटा सङ्घर्ष मोर्चा बनाएका छौँ। त्यो मोर्चाले आज देशैभरि सबै तपाईँको जिल्लाहरूमा मसाल जुलु बाँधेको छ। हामी पहिलो चरणको कार्यक्रम 2 गते अन्तर्क्रिया छ, लगायत थुप्रै कार्यक्रमहरू छ। यहाँ कता कता अघि मैले सुनेको, म त हिजो मात्र काठमाडौँबाट आएँ, एउटा नभइतिरको एउटा गरिब जनताको छोरा इन्सपेक्टर होला जस्तो लाग्छ मलाई। लम्बैको यी प्रकारको प्रमुखले हाम्रा साथीहरूले पर्चा वितरण गर्दै गर्दाखेरि गिरफ्तार गर्यो भन्ने लाग्छ। यो पर्चा गिरफ्तार पर्चा तपाईँको खोजेर हाम्रा साथीहरूलाई दुःख दिए बाबत तपाईँका छोराछोरीले निस्कुन शिक्षा पाउन सक्छन्। ती प्रहरीका साथीहरूले ती तपाईँको चाहिँ तिनका छोराछोरीले एमबिएस पढ्न पाउँछन्, अथवा तिनीका छोराछोरीहरूले स्वरोजगार अथवा रोजगार पाउँछन्। त्यही हो गिरफ्तार। संसदवादीहरूले, दलालहरूले, विदेशको डलर खानेहरूले चुनाव प्रचार गर्न हुने, उनीहरूले भेला सम्मेलन सभाहरू गर्न पाउने
क्रान्तिकारीले हाम्रो कुरा लिन पाउँदैन। नेपालमा 3वटा कुरा छन्, नेपालमा 3वटा बहस छन्। त्यो बहस भनेको एउटा पश्चकमनको कुरा हो, राजा फर्काउने कुरा हो। फेरि हामीले ज्यानमा पुर्याएको 17,000ले बलिदान गरेर मिल्काएको राजतन्त्र सम्भव छ, राजा ल्याउने कुरा सम्भव छ। राजाले 240 वर्ष वरिपरि राजा रजगारले कसरी देश लुटेर खाएको हामीले भुलेका छौँ, सम्भव छैन। अर्को बहस छ, अर्को बहस भनेको चुनावधारीहरूको, अर्को बहस भनेको जेले पालन गर्नेहरू, राष्ट्रवादीहरू, लेखुपेहरू पालन गर्ने बहस भनेको अहिलेका संसदवादीहरूको बहस हो। अर्को बहस भनेको हामी 6 कम्युनिस्ट पार्टीहरूले नेतृत्व गरेको हामीहरूले भनेको त्यो अग्रगमन हो। त्यो दुईटैबाट हल होइन, हामी अगाडि बढ्ने कुरा हो। विज्ञान अगाडि बढ्छ, मार्क्सवाद अगाडि बढ्छ, समाज विज्ञान अगाडि बढ्छ, हामीहरू अगाडि जाने कुरा छ। त्यो भनेको हामीले अघि पनि भने नेपालमा प्रगतिशीलहरू, वामपन्थीहरू, क्रान्तिकारी कम्युनिस्टहरूको एउटा सर्वोच्च सम्मेलन गरेर स्वाधीन संयुक्त सरकार बन्छ। त्यो सरकारले जनसंविधान निर्माण गर्छ, त्यो जनसंविधानले नेपालको निकास दिन्छ। हामीले त्यो भनिरहेका छौँ। त्यो कुरामा सबै देशभक्त आधार्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लाग्नुहोस्। हामीले 70 को निर्वाचन बहिष्कार गऱ्यौँ। 70 को निर्वाचन बहिष्कार गर्दा हामीले भनेकै के भयो? 70 मा हामीले जेलले खोजेर के भयो? 74 मा निर्वाचन भयो, हामीले बहिष्कारका कुराहरू योबाट हुँदैन है जनता हो भने के भयो? त्यसपछि गत वर्षको तपाईँ 2-3 वर्ष अगाडिको निर्वाचन हामीले बहिष्कार गऱ्यौँ। बहिष्कार गर्दै गर्दाखेरि हामीले भन्यौँ त्यसरी हुँदैन जनता हो भने अब जनताको यत्रो विध्वंसकारी जनजीय आन्दोलन भएपछि अब कुद्नु पर्दैन। त्यसो भएको हिसाबले हामीले भनिरहेका छौँ हामी 6 पार्टीहरूको निर्वाचनमा जाने या नजाने, बहिष्कार गर्ने अथवा तपाईँ भाग लिने, त्यो निर्वाचनमा भाग लिएका सबै जित्छन्। यो 2 नम्बर निर्वाचनबाट जित्ने त एउटाले होला नि, तर बहिष्कार गर्न पाउने हाम्रो अधिकारको कुरा हो, हाम्रो नैसर्गिक अधिकारको कुरा हो। हाम्रो दर्शनले अहिले हाम्रो दर्शनले यो चुनावबाट हामीले सम्भव देखेनौँ। त्यसो भएको हिसाबले हामीले विकल्प सहित हामी चुनाव बहिष्कारको अभियान लिएका छौँ। सबै आधार्ने दङ्गाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू सबैले हाम्रो यो चुनाव बहिष्कार अभियानलाई साथ दिनुहुनेछ, प्रचार गर्नुहुनेछ, सुरक्षाकर्मी साथीहरूले सुरक्षा दिनुहुनेछ भन्ने कुराहरू राख्दै र यो हाम्रो आन्दोलन जारी छ, निरन्तर अगाडि बढ्नेछ। भोलि मात्रै हामीले पहिलो चरणमा उपत्यका बन्द गरेका छौँ। आवश्यक पऱ्यो भने दलालहरूलाई ठेगाना लाउनुको लागि हामी नेपाल बन्द गर्नेछौँ, नेपाल बन्द संख्या कार्यक्रम गर्नेछौँ भन्ने कुराहरू राख्दै तपाईँ हामी सबैले यो एउटा अग्रगमनको यात्रामा लामबद्ध हुनुहुनेछ, साथ दिनुहुनेछ, सत्यको पक्षमा तपाईँहरू लाग्नुहुनेछ। यो मासु भात तपाईँको पेट्रोलमा बिगेर हाम्रो देश कङ्गाल नबनाऊ, विदेशीको घेराबन्दीमा नबनाऊ भन्ने कुराहरू राख्दै अब एकचोटि हामी 6 पार्टीले उद्घोष गरेका छौँ। अबको लडाइँ भनेको पार्टीका एजेन्डाहरू सहायक भएर राष्ट्रिय स्वाधीनता प्रदान भयो, राष्ट्र जोगाउनु पर्ने प्रदान भयो। अब हामी नेपालका जनताहरू हामी आमालाई, हाम्रो जन्म दिने आमालाई बलात्कार गर्दाखेरि ठुलो बसेर हेर्ने सन्तान बन्ने कि त्यो आमालाई बलात्कार हुनबाट बचाउनको लागि मुकाबिला गरेर, सङ्घर्ष गरेर, प्रतिरोध गरेर आमालाई बलात्कार हुनबाट बचाएर बरु आवश्यक पर्यो भने भेनेजुएलाका राष्ट्रपति मदुरो जस्तै साम्राज्यवादको कस्टडी खान हामी तयार हुन्छौँ। आवश्यक पर्यो भने गुन्जालो भन्न तयार हुन्छौँ। आवश्यक पर्यो भने हामीले हाम्रै दाजुभाइको बुट खाएर पनि हामी त्यो हिरासतमा बस्न तयार हुनुपर्छ। तर हाम्रो आमालाई बलात्कार हुन सही छैन। हाम्रो राष्ट्रिय स्वाधीनतालाई बचाउन सबै जनताहरू एकताबद्ध हुनुहुनेछ भन्ने कुराहरू राख्दै तपाईँ सबैलाई यो कार्यक्रममा सुनिदिनु भयो, सुरक्षा प्रदान गर्नुभयो। सबै मित्रहरूलाई 6 पार्टीको तर्फबाट हार्दिक धन्यवाद सहित तपाईँहरूलाई विशेष धन्यवाद दिँदै यो तपाईँको मसाल जुलुस पछिको पूर्ण सभा कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु। हस्त क्रान्तिकारी लाल अभिवाद।
संयुक्त संघर्ष समिति जिंदाबाद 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 संयुक्त संघर्ष समिति जिंदाबाद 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 होलीको उपत्यका भन्दा भव्य रूपमा सफल